Hello everybody, good morning, namaste. This is Santosh. You are watching your favorite channel, New Creation Rai Santosh. Yeah, I'm gonna make some video. If you like this video, please don't forget to like, share and comment. And finally subscribe my channel and press the notification bell icon. Please, thank you so much. यो माटो चाहिँ मैले अब एयरलेयरिङ गर्नुको लागि हो। अब मेरो बोनसाई भित्र छ एउटा, त्यसलाई एयरलेयरिङ गर्ने। त्यसको ट्रङ्कहरू पनि निकै राम्रो छ। त्यसले गर्दा यो म प्रिपरेसन गर्दैछु यो माटो। म चाहिँ यसलाई एयरलेयरिङ गर्न लागिरहेको छु। यो चाहिँ अब बोनसाईको लागि एकदमै रेडी भइरहेको छ। अब भइसके जहाँसम्म सर्ट होचो चाहिँ एकदमै ग्रेसफुल हुन्छ। त्यसैले म यसलाई चाहिँ होचो बनाउनको लागि एकदम छोटो बनाउनको लागि एयरलेयरिङ गरेछु। यो चाहिँ फेरि 2-2.5 महिनापछि फेरि अब म काट्न गइरहेको छु। अब मैले एयरलेयरिङ गरेको थिएँ, यहाँबाट पुरा तयार जरा आइसकेको छ। यसलाई म काट्न गइरहेको छु। यो चाहिँ मेरो भविष्यको बोनसाई हो। अब यो चाहिँ मेरो अब एयरलेयरिङ सक्सेसफुल। जरा आइसकेको छ पूर्णतया, मजाले जरा आएको छ यसमा। यसलाई म रिपोर्टिङ गर्न गइरहेको छु। यसको चाहिँ अब लगभग 2-2.5 महिनापछि जरा आयो, निकै ढिलो आयो। यो चाहिँ माटो र गोरमोल मैले चाहिँ अहिले तयारी बनाएको, त्यो जुन चाहिँ मैले एयरलेयरिङ गरेको थियो चाहिँ मेरो प्लान्ट बोनसाईको लागि। त्यसको लागि म चाहिँ यो तयार पार्दैछु, प्रिपेरेसन गर्दैछु। काउडोङको मात्रा र माटो। हेर्नुहोस् यहाँ जरा कसरी आएको हेर्नुहोस्। फेरि रुट्स पुरा मजाले आएको छ। यो हेर्नुहोस्, यो अब 100% जान्छ। यसको अब यो चाहिँ 100% जान्छ। माथिको चाहिँ अब यसको ब्रान्चहरू पनि कटिङ गर्नुपर्छ, त्यसपछि 100% सर्भाइभिङ गर्छ। यो चाहिँ एकदम मिनी सब बन्छ, एकदम मिनी टाइपको, लगभग 1 फिटको चाहिँ। यसलाई म रिपोर्टिङ गर्न गइरहेको छु। यसरी मैले प्लान्टिङ गरेँ। हेर्नुहोस्, अब हाँगाहरू म ट्रिमिङ गर्न गइरहेको छु। हाँगा चाहिँ काट्नुपर्छ हामीले, र यसले हाँगा काटिसकेपछि हामीले घाममा राख्नु हुँदैन। एक दिन चाहिँ हामी स्याडोमा राख्ने हो। यो सेक्युरिटीको लागि मर्न सक्छ, किनभने धेरै घाम भयो भने मर्न सक्छ। तापक्रम धेरै भयो भने यसलाई ह्युमिडिटीको कारणले गर्दाखेरि। अब यो चाहिँ एकदम यो प्लान्ट चाहिँ अब भविष्यको लागि साह्रै राम्रो हुन्छ। यो चाहिँ अब नेपालीमा हामी काब्रा भन्छौँ, काब्राको हो यो।
हामीले पत्ताहरू सबै काट्नुपर्छ। पत्ताहरू चाहिँ काटिएन भने काम छैन। पत्ता अलमोस्ट पत्ताहरू चाहिँ काट्नुपर्छ हामीले। बाई हुक्स अर क्रुक्स वी हेभ टु कट आउट अल लिभ्स, अनि मात्रै can survive easily, otherwise it may die. So we have to clear all leaves. सक्दो हामीले चाहिँ यो पत्ताहरू सब काट्नुपर्छ। किनभने पत्ताहरू हामीले काट्यौँ भने न्युट्रिसनहरू मजाले पाउँछ यसले। तलको अब भर्खर जराहरू कलिलो भएको हुन्छ, त्यसले गर्दाखेरि अब धान्न गाह्रो हुन्छ। अब ट्रङ्कलाई अब चाहिँ सर्भाइभ गर्नको लागि म त पुग्दैन यसरी लिप्स काटेन भने। कलिलो चाहिँ रुट्सहरू अब जराहरू कलिलो छ, भर्खर आएको छ, त्यसले गर्दाखेरि हेर्नुहोस् यस्तो बसको प्रोफाइल चाहिँ विचार गर्दैछु म। वेट पनि काट्नु पर्ने हो कि यो पनि काट्दा बेटर हुन्छ जस्तो लागिरहेछ होइन। अब हेरौँ माथि मात्रै राख्नु हो कि अझै छटाउनुपर्छ हामीले। अब काटेँ मैले। अब फेरि नयाँ सुट्स, नयाँ ब्रान्चहरू, लिप्सहरू आउँछ। त्यसपछि यो चाहिँ हेर्न योग्य हुन्छ, अनि चाहिँ यसको सुन्दरता भनेको देखिन्छ। अनि चाहिँ आई एम फिलिङ लाइक द्याट इट्स कमिङ आउटसाइड, सो इट्स लुकिङ हार्ड। सो आई जस्ट वान कट, आई एम थिङ्किङ आई जस्ट वान कट आउट दिस ब्रान्च, द्याट्स वाइ इट्स लुकिङ ब्याड, इट्स कमिङ आउट। Finally, I determined I'll sacrifice this branch. Okay. र मैले यति मात्रै राखेँ। अब सेक्रिफाइस गरेँ, यो धेरै देखिन्छ होला भविष्यमा। नयाँ सुट्सहरू आएको पछि फेरि तपाईँ समक्ष म फेरि एउटा भिडियो बनाएर अपडेट गर्छु म। त्यसको लागि अब अलिकति पर्खिनु पऱ्यो। नयाँ सुट्सहरू आएपछि अब सबै पत्ताहरू आउँछ, त्यसपछि एकदमै बुसी टाइपको अनि कटिङहरू अम्ब्रेला सेपको हुन्छ। त्यो भिडियो पनि तपाईँ समक्ष म पस्कने जमर्को गर्छु, बनाउँछु। ओके ओके। अब मेरो सानो कार्य हुन त यो अब मेरो सानो कार्य हुन त अब 2-2.5 महिना पछिको यो कार्य हो, सफल भयो। म चाहिँ अब चाहिँ एयरलेयरिङ गरेको सक्सेसफुल भएर अब जरा आएर मैले रिपोर्टिङ गरेँ। अब यो चाहिँ बन्साई बनाउने अब चाहिँ एउटा माध्यम हो। यसको ट्रङ्क ठुलो थियो, जुन चाहिँ मैले त्यसको चाहिँ मदर प्लान्ट छ तल, त्यो चाहिँ अलिकति हाइट अग्लो थियो। त्यसले गर्दाखेरि हाइट चाहिँ अग्लो भएको कारणले गर्दाखेरि मैले चाहिँ यसलाई फेरि मेरो चाहिँ अब सोचमा आयो, यसलाई जस्ट मिनी बन्साई गर्नु पऱ्यो इयरिङ गरेर भन्ने सोच गरेर बनाएको, सफल पनि भयो। यसरी मैले चाहिँ अब रिप्लान्टिङ गरेँ। तपाईँलाई कस्तो लाग्यो? बन्साई बनाउने एउटा चाहिँ तरिका, मेथड हो। अब यो चाहिँ अब नेक्स्ट इयर एकदमै द बेस्ट वान, एकदमै राम्रो हुन्छ। यो चाहिँ अब हेर्नुहोस् ट्रङ्क अहिले थिकनेस छ। अब पुरा झ्याप्पै माथिबाट चाहिँ ब्रान्चहरू आएपछि यसलाई कटिङ गरेपछि अम्ब्रेला सेपको बनाएपछि यो चाहिँ एकदम भविष्यको सुन्दर बन्साई भन्छ। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने प्लिज लाइक, सेयर, कमेन्ट। एन्ड फाइनली फर न्यू सब्सक्राइबर आई वुड लाइक टु से फर न्यू सब्सक्राइबर, if you are not as well known on my channel, please welcome to my channel, subscribe and press the notification bell icon please. Okay, thank you so much. Oh, by the way, again I would like to say something for subscriber, my old subscriber, whatever I have made a friend, I would like to say thanks, many thanks to all guys for subscribing. Okay, thank you so much. Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.